Hello and welcome everyone. Master budgeting को problem लिएर आएको छु मैले manufacturing concern वाला problem 7.20 अस्मिता publication को पेज नम्बर 447 मा हेर्न सक्नुहुन्छ तपाईहरुले क्वेशन तपाईको स्क्रिनमा नि रहेको छ एकदम रिप्रेजेन्टेटिभ क्वेशन हो यो यसमा सबै कुरो दिएको छ ब्यालेन्स सिट दिएको छ अनि रिसेन्ट र फोरकास्टेड सेल्स दिएको छ अनि जुन हाम्रो भेरिएबल कस्ट र फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पनि छोटा छोटी गरेर दिएको छ सबै कुरो दिइरहेको छ यसमा हामीलाई सेल्स युनिट मात्र दिएको छ सेल्स रेभेन्यू दिएको छैन सेल्स रेभेन्यूलाई चाहिँ मैले क्वेशनमा दिएको सेलिङ प्राइस पर युनिट 12 जुन छ त्यो 12 राखेर मल्टिप्लाई गरेर मैले निकालिसकेको छु तपाईहरुले पनि निकाल्नै पर्ने हुन्छ यसको लागि चाहिँ वर्किङ नोट चाहे वर्किङ नोट गरेर देखाउनुस् नभए सेल्स बजेट पनि भनेर देखाउनुस् यसरी सेल्स रेभेन्यू चाहिँ निकाल्नु पर्ने हुन्छ किनभने हाम्रो क्याश पेमेन्टको क्याश बजेटमा राख्नु पर्ने हुन्छ अनि टोटल सेल्स रेभेन्यू भनेर इन्कम स्टेटमेन्टमा देखाउनु पर्ने हुन्छ कुनै कुराहरु क्वेशन यहाँ रिक्वायर्डमा दिइरहेको छैन सेल्स बजेट बनाउँ भनेर रिक्वायर्डमा प्रोडक्सन बजेट बनाउँ भनेको छ क्याश रिसिभ एन्ड डिस्बर्समेन्ट बजेट कस्ट अफ गुड्स सोल्ड बजेट बनाउँ भनेको छ बजेटेड इन्कम स्टेटमेन्ट बनाउँ भनेको छ त्यति बनाउँ भनेको छ है त्यही अनुसार मात्र हामीले बनाउँदा पनि भयो है तर कुनै कुरा चाहिँ क्वेशनमा रिक्वायर्डमा नभने पनि हामीले बनाउँछौँ जस्तै सेल्स बजेट मैले भर्खर बनाएँ सेल्स बजेटको चाहिँ यस्तो हुन्छ दिएको सेल्स युनिट इन्टु सेल्स सेलिङ प्राइस पर युनिट राख्यो भने हाम्रो सेल्स बजेट बन्यो बनाइसकेको छु धेरै गाह्रो छैन र क्वेशनले रिक्वायर्डमा जानुभन्दा अगाडि एकछिन क्वेशन पढेर त्यो मेन पोइन्टहरू भनौँ डिस्क्रिप्टिभ कुराहरू मात्र पढ्छु म सेलिङ प्राइस पर युनिट 12 छ त्यो पनि सेल्स बजेट पनि बनाइसके each unit of finished product would consume 2 units of material A and 3 units of material B material consumption अर्थात् material usage rate भन्छौँ हामी जसलाई एउटा फिनिश गुड्स बनाउनको लागि चाहिँ 2 युनिट्स अफ र मेटेरियल लाग्दो रहेछ मेटेरियल A र मेटेरियल B मेटेरियल A चाहिँ एउटा युनिट बनाउनलाई दुईटा मेटेरियल A लाग्दो रहेछ र मेटेरियल B को कुरा गर्दा चाहिँ एउटा फिनिश गुड्स बनाउनलाई 3 युनिट्स अफ मेटेरियल बी लाग्दो रहेछ त्यो कस्ट प्राइस चाहिँ कस्ट पर युनिट चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ अब ब्यालेन्स सिटमा हामीले हेर्यौं भने एन्डिङ इन्भेन्ट्रीमा मेटेरियल ए दिएको छ 60000 युनिट्स जसको प्राइस छ कस्ट छ अमाउन्ट छ 1,20,000 भनेको 60000 युनिटको 1,20,000 हुन्छ भने युनिटरी मेथड युज गरेर 1 युनिटको 2 रुपैयाँ हुँदो रहेछ भनेर हामीलाई थाहा पाउन सक्छौं त्यसैगरी मेटेरियल बी को पनि 90000 युनिट्सको 90000 रुपैयाँ भनेपछि 1 युनिटको 1 रुपैयाँ एकदम सिम्पल कुरा हो क्वेशनले यति भनेर दिएको छैन तर हामीले खोज्नु पर्ने हुन्छ ब्यालेन्स सिटमा त्यो हामीले भेटायौं त्यसैगरी डाइरेक्ट लेबर कस्ट पर युनिट वुड बी ₹2 भनेछ यसमा पहिला चाहिँ डाइरेक्ट लेबर आवर पर युनिट दिन्थ्यो त्यसपछि फेरि डाइरेक्ट लेबर रेट पर आवर दिन्थ्यो तर यसमा चाहिँ डाइरेक्ट लेबर कस्ट पर युनिट दिएको छ भनेपछि यसमा युजेज रेट बनाएर बस्नु पर्दैन हामीले सिधै जति हाम्रो प्रोडक्सन हुन्छ त्यसलाई 2 ले मल्टिप्लाई गर्दियो भने डाइरेक्ट वेजेस आउँछ जुन हामीले लेबरलाई दिन्छौं the company has been following an inventory policy of enough inventories of raw materials required to meet the next month's production need and 80% of next month's forecasted sales as finished goods inventory भनेको छ अब यसमा फिनिश गुड्स को लागि चाहिँ सेल्स जति हुन्छ नेक्स्ट मन्थ त्यसको 80% मात्र क्लोजिङ स्टक मेन्टेन गर्ने र र मेटेरियल्स को केसमा चाहिँ जुन हाम्रो मेटेरियल्स ए र मेटेरियल बी छ त्यसको केसमा चाहिँ नेक्स्ट मन्थ को प्रोडक्सन नीड जति छ त्यति नै बराबर यसको छ त्यसको 100% जति प्रोडक्सन नीड हुन्छ त्यति नै क्लोजिङ स्टक मेन्टेन गर्ने भनेको छ है company sales are made mostly on credit and 70% of credit sales would be realized in the month of sales 20% the next month and the remaining 10% in 2 months from the date of sales यसमा चाहिँ क्याश सेल्स को कुरा गरेको छैन क्याश सेल्स को कुरा नगरेपछि 100% क्रेडिट सेल्स भनेर बुझ्नु पर्यो 100% क्रेडिट सेल्समा पनि 70% चाहिँ सेम मन्थमा आउँछ वैशाखमा सेल गर्यो वैशाखमा 70 सपोज 100 रुपैयाँ सेल गर्यो भने वैशाखमा 70 रुपैयाँ आयो त्यसैगरी 20 रुपैयाँ आउँछ जेठमा र 10 रुपैयाँ आउँछ असारमा creditors for purchases wages and other cash expenses would be paid 1 month after the purchase date and expenditures due भनेको छ जुन हाम्रो खर्च हुन्छ खर्च भएको महिनामा चाहिँ केही पनि तिर्दैन खर्च यो महिनाको खर्च चाहिँ अर्को महिनामा तिर्छौं भनेको छ यसमा एकदम रमाइलो कुरा भन्ने कि अलिकति कन्फ्युजिङ कुरा भन्ने कि एउटा के छ भने क्रेडिटर्स फर पर्चेज भनेको अकाउन्ट्स पेएबल हुन्छ त्यो हाम्रो ब्यालेन्स सिटमा देख्न सक्छौं त्यो अकाउन्ट्स पेएबल किन क्रेडिट भयो भन्दाखेरि जुन महिना हामीले पैसा तिर्नु पर्ने हो त्यो पैसा तिरेन भने अकाउन्ट्स पेएबल क्रेडिट हुन्छ त्यस्तैगरी लायबिलिटीज एन्ड इन्डाइरेक्ट एक्सपेन्सेस पनि भनेको छ त्यो इन्डाइरेक्ट एक्सपेन्सेस पनि जुन महिना हामीले तिर्नु पर्ने हो त्यो महिना तिर्दैनौ भनेर क्वेशनले नै भनिरहेको छ त्यही भएर त्यस्तो क्रेडिट भयो तर यो वेजेस को कुरा गर्दा वेजेस भनेपछि डाइरेक्ट लेबरलाई तिर्छौं हामीले त्यस्तो आउटस्ट्यान्डिङ वेजेस पेएबल भनेर
ब्यालेन्स सिटमा दिएको छैन राइट तर पनि नेक्स्ट मन्थको मा मात्र पे गर्छौँ भनिरहेको छ के मैले लास्ट भिडियोमा नि भनेको थिएँ यदि यस्तो एक्सपेन्सेसहरू नेक्स्ट मन्थमा पे हुन्छ नेक्स्ट 2 मन्थ पछि पे हुन्छ भने आउटस्ट्यान्डिङ वेजेस आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर एउटा एकाउन्ट क्रिएट हुनुपर्ने हो त्यस्तो एकाउन्ट छैन भने हाम्रो यो ब्यालेन्स सिटमा हामीले चाहिँ वेजेस पेएबल 0 भनेर बुझ्नुपर्छ र भनेको चैत्रको वेजेस पेएबल चाहिँ चैत्रमै तिरिसकेका छ तर वैशाखदेखि चाहिँ जुन हाम्रो वेजेसहरू हुन्छ त्यो चाहिँ नेक्स्ट मन्थमा मात्रै तिर्छौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ र अर्को डिटेल्स अफ इन्डाइरेक्ट कस्ट पर मन्थ वुड बी भने चाहिँ इन्डाइरेक्ट कस्टमा अब इन्डाइरेक्ट लेबर भनेर दिएको छ 5000 चाहिँ फिक्स्डै छ भेरिएबल 0.5 पर युनिट छ सप्लाई भेरिएबल कस्टहरू चाहिँ हामी कस्ट अफ गुड्स सोर्स निकाल्ने बेला युज गर्छौँ भने यिनीहरू फिक्स्ड कस्टहरू चाहिँ अपरेटिङ एक्सपेन्सेस भनेर हामीले बुझ्छौँ है In order to simplify inventory valuation, the company has been following a policy of valuing them at the variable cost of production. Cost of production चाहिँ भेरिएबल हुन्छ मैले भनिसकेको थिएँ भेरिएबल र एब्जर्प्सन कस्टिङ हुन्छ एब्जर्प्सन कस्टिङ अनुसार गर्ने हो भने चाहिँ हाम्रो जुन इन्डाइरेक्ट लेबरको फिक्स्ड कस्ट छ रिपेयर एन्ड मेन्टेनेन्सको फिक्स्ड कस्ट छ त्यो पनि कस्ट अफ प्रोडक्सनमै इन्क्लुड हुन्थ्यो तर भेरिएबल कस्टिङ अनुसार गर्ने भनेपछि भेरिएबल कस्टहरू मात्रै इन्क्लुड हुन्छ द कम्पनी वुड लाइक टु एड अन इट्स क्यापिटल एसेट्स एट अ कस्ट अफ रुपिज 1,20,000 in the month of Vaishak and maintain a minimum bank balance of rupees 30,000 एउटा मेसिन पर्चेस गर्ने कुरा गरेको छ अहिले एड अन इट्स क्यापिटल एसेट्स भनेको सामान किन्ने भनेको एसेट्स एउटा फिक्स एसेट्स उनीहरुको बढ्छ 1,20,000 ले फिक्स एसेट्स बढ्नु भनेको क्याश आउटफ्लो हुनु हो अनि यिनीको कम्पनीको मिनिमम क्याश ब्यालेन्स चाहिँ 30,000 मेन्टेन गर्ने भनेको छ The company has entered into an agreement with the Nepal Bank Limited for standby credit facility to meet temporary funds जुन हाम्रो बोरिङहरु गर्नुपर्ने छ मिनिमम क्याशहरु मिट नभएको भए त्यस्तो खालको बोरिङ चाहिँ नेपाल बैंकसँग गरेको छ According to the agreement, loan and repayment were to be made in the multiple of 5,000 and 1,000 respectively. बोरो गर्नु पर्यो ऋण लिनु पर्यो भने मल्टिपल अफ 5,000 मा हुन्छ र पेमेन्ट गर्नु पर्यो भने मल्टिपल अफ 1,000 मा हुन्छ इन्ट्रेस्ट वाज टु बी राउन्डेड अप टु रुपीस 100 भनेछ इन्ट्रेस्ट तिर्दाखेरि पनि राउन्ड अप अफ 100 सपोज अब 210 रुपैयाँ इन्ट्रेस्ट तिर्नु पर्यो भने 200 रुपैयाँ मात्र तिर्छौं 10 रुपैयाँ तिर्नु पर्ने इन्ट्रेस्टलाई आउटस्ट्यान्डिङ इन्ट्रेस्टमा राख्छौं त्यसैगरी 490 तिर्नु इन्ट्रेस्ट आयो हाम्रो 490 आयो भने 500 रुपैयाँ इन्ट्रेस्ट तिर्छौं मल्टिपल अफ 100 भनेको चाहिँ हैन 100 200 300 400 500 त्यसरी तिर्छौं 490 हाम्रो के गरी इन्ट्रेस्ट आयो भने 500 रुपैयाँ इन्ट्रेस्ट तिर्छौं राउन्ड अफ गर्दा त 500 हुन्छ 400 हुँदैन नि हैन 500 हुन्छ त्यो 500 रुपैयाँ इन्ट्रेस्ट तिरेपछि हामी जुन 10 रुपैयाँ हामीले बढी तिरेको छौं त्यो हामी प्रिपेड इन्ट्रेस्ट भनेर राख्छौं The agreement further provides that loan would be borrowed on the first day of the month and repayment on the last day of the month with the interest rate 12% दिएको छ र यो बोरो गर्ने र रिपेमेन्ट गर्ने कुरामा सबैमा सिमिलरै हुन्छ किन्ने भनेको हामीले लोन लिने भनेको हामीले फर्स्ट डे अफ द मन्थ अनि लोन तिर्ने भनेको लास्ट डे अफ द मन्थ भनेर हामीले लास्ट प्रब्लमहरुमा हिसाब गर्दा नि इन्ट्रेस्ट क्याल्कुलेट गर्दा 2 मन्थको इन्ट्रेस्ट तिरेका हुन्थ्यो र यसमा हामीलाई प्रोडक्ट रिक्वायर्ड बारेमा सोधेको छ प्रोडक्सन बजेट र प्रोडक्सन बजेटको मैले फर्मेट बनाइसकेको छु तपाईहरुको स्क्रिनमा देख्न सक्नुहुन्छ प्रोडक्सन बजेट बनाउनको लागि चाहिँ भन्दा पहिला हामीलाई चाहिने हुन्छ सेल्स युनिट लेखौं 30,000 30,000 र 20,000 श्रावणमा 30,000 र भदौमा 35,000 टोटल गरिसकेको छु क्लोजिङ स्टक अफ फिनिश्ड गुड्स भनेको चाहिँ 80% अफ नेक्स्ट मन्थ सेल्स नीड भनेको छ वैशाखको लागि 80% भनेको जेष्ठको 80% हुन्छ जेष्ठको 80% भनेपछि 24,000 असाढको लागि 16,000 जेठको लागि 16,000 किनभने असाढको सेल्स नीड जम्मा 20,000 छ असाढको लागि क्लोजिङ स्टक भनेको श्रावणको सेल्स नीडको 80% भनेको 24,000 श्रावणको लागि भनेको भाद्रको सेल्स नीड भनेको 0.8 इन्टु 35,000 गर्दा कति हुन्छ 28 यस्तो लाग्यो मलाई 0.8 इन्टु 35 28,000 अब ओपनिङ स्टक भनेको त लास्ट मन्थको क्लोजिङ स्टक यो मन्थको ओपनिङ स्टक हुन्छ -16 -24 -28 ल अब वैशाखको लागि ओपनिङ स्टक कति त क्वेशनमा दिएको छ हामीले ओपनिङ स्टक के भनेर छैन हामी एउटा टेक्निक युज गर्छ के टेक्निक हो भन्दा जसरी वैशाखको लागि जेष्ठको 80% हाम्रो ओपनिङ क्लोजिङ स्टक भयो त्यसरी यहाँ यदि चैत्र भन्ने महिना भइदिएको भए चैत्र भन्ने महिनाको लागि क्लोजिङ स्टक कति हुन्थ्यो वैशाखको सेल्स नीडको 80% यो भनेको 24,000 हुन्छ चैत्रको क्लोजिङ स्टक हाम्रो 24,000 छ भने वैशाखको ओपनिङ स्टक हाम्रो कति हुन्छ 24,000 नै हुन्छ ल
यति गर्दा हाम्रो आयो प्रोडक्सन युनिट आयो वैशाखको लागि 30,000, जेष्ठको लागि 22,000 र असारको लागि 28,000 र क्लोजिङ स्टकमा टोटलमा राख्छौँ हामी एन्डिङ मन्थको ब्यालेन्स र ओपनिङ स्टकमा राख्छौँ हामी स्टार्टिङ मन्थको ब्यालेन्स माइनस 24,000। क्लोजिङ स्टक र ओपनिङ स्टक त बराबर आयो हाम्रो, अनि प्रोडक्सन र युनिट र सेल्स युनिट पनि बराबर आयो भनेको टोटलमा बराबर आयो, तर मन्थ पछि चाहिँ फरक छ। वैशाखमा चाहिँ सेमै छ, जसमा हामी 30,000 युनिट प्रोड्युस गर्नको लागि 30,000 युनिट बेच्नको लागि 22,000 युनिट मात्र प्रोड्युस गर्छौँ। के भयो त्यसपछि हामीलाई क्वेसन रिक्वायर्ड टुमा त सिधै क्यास रिसिभ एन्ड 20% बजेट बनाऊ भनेको छ, तर त्यो बनाउनु भन्दा अगाडि हामीलाई कति पेमेन्टहरू गर्नुपर्छ थाहा हुनु पऱ्यो नि। कति पेमेन्ट कसरी गर्छौँ हामी, मेटेरियल्स कति पर्चेस गर्छौँ त्यो अनुसारको पेमेन्ट गर्छौँ। मेटेरियल्स पनि हामीसँग दुई थरीको छ, मेटेरियल्स ए र मेटेरियल बी। मेटेरियल ए को हामीले पर्चेस गर्नलाई मेटेरियल ए को हामीले प्रोडक्सन पहिला प्रोडक्सन युनिट राखौँ 34,000। यसरी मेटेरियल बीको पनि यही राख्दै पछि गर्न सजिलो हुन्छ। मेटेरियल्स ए को लागि मेटेरियल युजेज रेट कति भनेको छ, 1 युनिट फिनिस गुड्स बनाउनु प्रोड्युस गर्नु पर्यो भने मेटेरियल ए चाहिँ हामीलाई 2 युनिट्स अफ मेटेरियल ए भनेको छ। यसलाई 2 2 2 2 2 यो भनेको 68,000। ल त्यसै गरी अब यसको क्लोजिङ स्टक कसरी राख्छ हामीले, क्वेसनमा भनेको छ नेक्स्ट मन्थको प्रोडक्सन युनिट जति हुन्छ त्यति नै हाम्रो क्लोजिङ स्टक हुन्छ भनेको छ। नेक्स्ट मन्थको हाम्रो सेल्स निड भनेको प्रोडक्सन निड भनेको 44,000 वैशाखको लागि, जेष्ठको लागि असारको 56,000, यो 68,000। यसमा क्लोजिङ इन्भेन्ट्री भनेपछि क्लोजिङ मन्थ एन्डिङ मन्थ के हुन्छ। अनि ओपनिङ स्टक भनेको क्वेसनमा हामीले हेऱ्यो भने 60,000 दिइरहेको छ है ब्यालेन्स सिटमा। ल माइनस 60,000 त्यही राखिदिनु। त्यस्तै गरी यसमा वैशाखको क्लोजिङ स्टक 44,000 माइनस 56,000 बिचमा ओपनिङ मन्थ के राख्ने हो। यदि आयो अब र मेटेरियल्स कस्ट पर युनिट कति हुन्छ त हाम्रो क्वेसनमा मेटेरियल ए को लागि मैले निकालेको थिएँ ब्यालेन्स सिटबाट हामीले हेरेर निकाल्यो भने 1,20,000 युनिट्स हाम्रो सेल एमाउन्ट छ मेटेरियल ए को, तर स्टक छ युनिटमा 60,000 भनेपछि मेटेरियल्स कस्ट पर युनिट भनेको 2। ल यति हामीले र मेटेरियल्सको क्यास पेमेन्ट गर्छौँ है। क्यास पेमेन्ट चाहिँ अब सब्सिक्वेन्ट मन्थ सेम मन्थ के भनेको छ त्यो अनुसार गर्छौँ। जम्मा हाम्रो क्यास चाहिँ यसरी आउट हुँदो रहेछ। त्यस्तै गरी अब मेटेरियल्स बी को लागि बनाउँ। मेटेरियल्स बी को लागि पनि के भनेको छ र मेटेरियल्स युजेज रेट भनेको एउटा फिनिस गुड बनाउनलाई मेटेरियल बी चाहिँ 3 युनिट चाहिने रहेछ। ल 1,02,000 युनिट। अब क्लोजिङ स्टक भनेको र मेटेरियल्सको लागि नेक्स्ट मन्थको सेल्स युनिट जति छ त्यति नै हो। 1,02,000 यो पनि 1,02,000। त्यस्तै गरी ओपनिङ स्टक भनेको 90,000 छ यसको मेटेरियल बी को लागि ब्यालेन्स सिटमा दिइरहेको छ। अनि यसको लागि 66,000, यसको लागि 84,000 र टोटलमा हुन्छ हाम्रो कति ओपनिङ मन्थको हुन्छ है 90,000। ल अब र मेटेरियल्स कस्ट पर युनिट भनेको टोटल एमाउन्ट डिभाइड बाई टोटल युनिट्स भनेको 90,000 डिभाइड बाई 90,000 1 भयो। 1 1 1 1 1 खासै फरक नपर्ने हो, तैपनि देखाइदिउँ। क्वेसन चेक गरे एन्सर चेक गरे मान्छेलाई के पनि थाहा छैन भन्ने हिसाबले हामीले गऱ्यौँ है सबै। र मेटेरियल्स कन्जम्सन युनिट ए र बी को बन्यो भने चाहिँ अब लेबर पनि बनाइदिउँ होइन, लेबरलाई दिने वेजेस पनि। लेबरलाई दिने वेजेस पनि कसरी बनाउँछौँ हामी, प्रोडक्सन युनिट चाहियो यसको लागि। सबै प्रोडक्सनसँग रिलेटेड कस्ट भएको भएर हामी प्रोडक्सन युनिटले मात्र मल्टिप्लाई गर्छौँ है। कस्ट पर युनिट भनेको 2 छ है। 2 गरेपछि हाम्रो जम्मा फर्स्ट मन्थमा 60,000, सेकेन्ड मन्थमा 44,000 र थर्ड मन्थमा 56,000 को हाम्रो कस्ट लाग्दो रहेछ। तिर्ने कुरा त अब कसरी तिर्छ, पेमेन्ट सिस्टम कस्तो छ, रिसिभिङ सिस्टम कस्तो छ त्यो अनुसार तिर्छौँ। र यति बनाइसकेपछि हाम्रो पालो आएको छ अब क्यास बजेट बनाउने। क्यास बजेट बनाउनको लागि चाहिँ हामीले मैले फर्मेट रेडी गरिसकेको छु। ओके, क्यास बजेटको लागि चाहिँ म नेक्स्ट भिडियोमा क्यास बजेट एउटा पुरा
एकदम डिस्क्रिप्टिभ तरिकाले बनाउने छु। यो भिडियो मैले यही इन्ड गरेँ। वेट फर द नेक्स्ट भिडियो।